कल्पना गर्नुहोस्। समुद्रको बीचमा एउटा यस्तो क्षेत्र जहाँ जहाजहरू अचानक हराएको कथा सुनिन्छ, विमानहरू बेपत्ता भएको दाबी गरिन्छ र वर्षौंदेखि मानिसहरू एउटा प्रश्नको उत्तर खोजिरहेका छन्। आखिर बर्मुडा ट्रायंगलमा वास्तवमै के हुन्छ? अटलान्टिक महासागरको एउटा चर्चित क्षेत्रलाई संसारले बर्मुडा ट्रायंगल भनेर चिन्ने गर्छ। यो कुनै आधिकारिक रूपमा सीमाङ्कन गरिएको ठाउँ होइन, तर सामान्यतया फ्लोरिडा, बर्मुडा र प्युर्टो रिको आसपासको समुद्री क्षेत्रलाई यस नामले चिनिन्छ। यो ठाउँसँग जोडिएका रहस्यमय कथाहरू यति धेरै छन् कि बर्मुडा ट्रायंगल संसारकै सबैभन्दा चर्चित रहस्यहरूमध्ये एक बनेको छ। तर यहाँ एउटा रोचक कुरा छ, के बर्मुडा ट्रायंगल साँच्चीकै रहस्यमय शक्ति भएको ठाउँ हो कि यसको पछाडि सामान्य प्राकृतिक कारणहरू मात्र छन्? आज हामी यही रहस्यको खोजी गर्नेछौँ। बर्मुडा ट्रायंगलको कथा कसरी सुरु भयो? बर्मुडा ट्रायंगलको रहस्य हजारौं वर्ष पुरानो होइन। यसको आधुनिक चर्चा मुख्यतः 20औं शताब्दीमा बढ्दै गयो। समुद्रमा जहाज र विमानसँग सम्बन्धित केही दुर्घटना तथा बेपत्ता भएका घटनाहरूलाई जोडेर मानिसहरूले यस क्षेत्रलाई रहस्यमय मान्न थाले। पछि पत्रपत्रिका, पुस्तक र टेलिभिजन कार्यक्रमहरूले यी घटनाहरूलाई अझै चर्चित बनाए। तर समस्या के थियो भने समय बित्दै जाँदा वास्तविक घटनासँगै अतिरञ्जित कथा र अनुमानहरू पनि मिसिँदै गए। त्यसपछि बर्मुडा ट्रायंगल एउटा सामान्य समुद्री क्षेत्रभन्दा धेरै ठूलो रहस्यका रूपमा प्रस्तुत हुन थाल्यो। सबैभन्दा चर्चित घटना फ्लाइट 19 बर्मुडा ट्रायंगलसँग जोडिएको सबैभन्दा चर्चित घटनामध्ये एक हो फ्लाइट 19। सन् 1945 मा अमेरिकी नौसेनाका 5 वटा विमान प्रशिक्षण उडानमा निस्किएका थिए। उडानका क्रममा उनीहरू समस्यामा परेको जानकारी प्राप्त भयो। त्यसपछि विमानहरूको समूह सम्पर्कबाट बाहिरियो। उनीहरूलाई खोज्न पठाइएको अर्को विमान पनि दुर्घटनामा परेको घटनाले यो कथा अझै रहस्यमय बनायो। पछि फ्लाइट 19 कोलम्बो घटना बर्मुडा ट्रायंगलसँग जोडेर संसारभर चर्चा गरियो। तर यसको अर्थ विमानहरू कुनै अलौकिक शक्तिले गायब गराएको प्रमाण भने होइन। समुद्रको मौसम, नेभिगेसन सम्बन्धी समस्या, मानवीय गल्ती र विमानमा भएको प्राविधिक समस्या जस्ता सम्भावनाहरू पनि घटनाको व्याख्याका रूपमा प्रस्तुत गरिएका छन्। के कम्पासले यहाँ काम गर्दैन? बर्मुडा ट्रायंगलको अर्को चर्चित कथा हो, यहाँ कम्पासले दिशा देखाउन छोड्छ। यही कारण कतिपय मानिसहरूले यस क्षेत्रमा कुनै अनौठो चुम्बकीय शक्ति भएको अनुमान गर्छन्। तर वास्तविकता अलि फरक छ। पृथ्वीको चुम्बकीय क्षेत्रका कारण कम्पासको दिशा र वास्तविक भौगोलिक उत्तरबीच फरक हुन सक्छ। यसलाई म्याग्नेटिक डिक्लाइनेसन भनिन्छ। यो कुरा पाइलट र नाविकहरूका लागि सामान्य नेभिगेसनको विषय हो। त्यसैले बर्मुडा ट्रायंगलमा कम्पास अनिवार्य रूपमा बिग्रिन्छ वा काम गर्न छोड्छ भन्ने दाबीलाई प्रमाणित गर्ने ठोस वैज्ञानिक आधार छैन। यहाँ जहाजहरू किन हराए त? अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न। यदि कुनै रहस्यमय शक्ति छैन भने जहाज र विमान दुर्घटनामा पर्ने कारण के हुन सक्छ? सबैभन्दा ठूलो कारण मध्ये एक हो समुद्रको खराब मौसम। अटलान्टिक महासागरको यो क्षेत्र उष्णकटिबन्धीय आँधी र हरिकेनको प्रभावमा पर्न सक्छ। अचानक आउने खराब मौसमले समुद्रमा ठूलो छाल सिर्जना गर्न सक्छ। दृश्यता कम हुन सक्छ। विमान र जहाजको नेभिगेसन पनि कठिन हुन सक्छ। त्यसमाथि पुरानो समयमा आज जस्तो जीपीएस, स्याटेलाइट कम्युनिकेसन र आधुनिक मौसम पूर्वानुमान प्रणाली थिएन। त्यसैले कुनै जहाज वा विमान समस्यामा परेपछि त्यसको खोजी गर्नु पनि निकै कठिन हुन्थ्यो। गल्फ स्ट्रीमको भूमिका बर्मुडा ट्रायंगलको क्षेत्रमा अर्को महत्त्वपूर्ण प्राकृतिक शक्ति पनि छ। गल्फ स्ट्रीम यो निकै शक्तिशाली समुद्री धार हो। यदि कुनै जहाज दुर्घटनामा पर्यो वा समुद्रमा कुनै वस्तु खस्यो भने समुद्री धारले त्यसलाई धेरै टाढासम्म पुर्याउन सक्छ। यसले दुर्घटनाको प्रमाण फेला पार्न कठिन बनाउन सक्छ। यही कारण पुराना घटनाहरू अझ रहस्यमय देखिन सक्छन्। आज हामीसँग स्याटेलाइट, आधुनिक जहाज ट्र्याकिङ र एडभान्स्ड एभिएसन टेक्नोलोजी भएकाले समुद्रमा भएका घटनाहरूको अनुसन्धान पहिलेभन्दा धेरै सजिलो भएको छ। के यहाँ असाधारण रूपमा धेरै दुर्घटना हुन्छन्? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। बर्मुडा ट्रायंगललाई संसारकै सबैभन्दा खतरनाक क्षेत्र भनेर धेरै पटक प्रस्तुत गरिएको छ। तर वैज्ञानिक र सरकारी स्रोतहरूले यो क्षेत्र अन्य व्यस्त समुद्री क्षेत्रहरूको तुलनामा असाधारण रूपमा धेरै दुर्घटना हुने ठाउँ हो भन्ने निष्कर्षलाई समर्थन गर्दैनन्। अर्थात् दुर्घटना भएका छन्, मानिसहरू बेपत्ता भएका छन्, तर त्यसका लागि अलौकिक शक्ति नै जिम्मेवार छ भन्ने प्रमाण छैन। समुद्र आफै अत्यन्त शक्तिशाली र अप्रत्याशित वातावरण हो। त्यसैले कहिलेकाहीँ दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन नसकिँदैमा त्यसलाई रहस्य वा प्यारानर्मल घटना मान्नु उचित हुँदैन।
क्युबाका त्यसो भए तटरक्षकहरूले बर्मुडा ट्रायंगलको रहस्य समाप्त भयो? कोही नभएको सायद पूर्ण रूपमा होइन, किनकि बर्मुडा ट्रायंगलको वास्तविक आकर्षण यही हो, हामीलाई थाहा भएका तथ्य र मानिसहरूले बनाएका कथाबीचको फरक। यही पुराना घटनाको पूर्ण विवरण आज पनि स्पष्ट छैन, तर कुनै घटनाको कारण थाहा नहुनु र त्यसको पछाडि अलौकिक शक्ति हुनु एउटै कुरा होइन। यही कुराले बर्मुडा ट्रायंगललाई अझ रोचक बनाउँछ। अन्तिम प्रश्न, आज स्याटेलाइटले पृथ्वीको हरेक भागको निगरानी गर्न सक्छ। विमानहरू आधुनिक नेभिगेसन सिस्टम प्रयोग गर्छन्। जहाजहरू जीपीएस र ट्र्याकिङ सिस्टम मार्फत आफ्नो स्थान बताउन सक्छन्। तर पनि समुद्रले मानिसलाई एउटा कुरा सम्झाइरहन्छ, प्रकृति हामीले सोचेभन्दा धेरै शक्तिशाली छ। सायद बर्मुडा ट्रायंगलको सबैभन्दा ठूलो रहस्य कुनै अदृश्य शक्ति होइन, सायद यसको वास्तविक रहस्य भनेको मानिसको अज्ञानप्रतिको आकर्षण हो। जब हामी कुनै घटनाको सम्पूर्ण उत्तर पाउन सक्दैनौं, हाम्रो कल्पनाले बाँकी कथा आफै बनाउन थाल्छ। त्यसैले बर्मुडा ट्रायंगल आज पनि संसारभर चर्चित छ। जहाजहरू हराएको कथा, विमानहरू बेपत्ता भएका घटना, कम्पासका कथाहरू र समुद्रको विशालता, यी सबैले मिलेर एउटा यस्तो रहस्य निर्माण गरेका छन् जसले दशकौंदेखि मानिसलाई एउटै प्रश्न सोध्न बाध्य बनाइरहेको छ। बर्मुडा ट्रायंगलमा वास्तवमै के हुन्छ? सायद यसको उत्तर विज्ञानसँग छ, सायद केही पुराना घटनाको रहस्य अझै बाँकी छ। तर एउटा कुरा निश्चित छ, समुद्रको गहिराईमा अझै पनि हामीले नबुझेका धेरै कुरा छन्। र यही कारणले बर्मुडा ट्रायंगल आज पनि संसारका सबैभन्दा रहस्यमय स्थानहरूको सूचीमा चर्चित छ। उक्त जहाज